नमस्कार, यो समाचारमा स्वागत छ। म शशि नेपाल। म अपेक्षा तिमिल सेना। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। ओली इतिहासकै कलंकित प्रधानमन्त्री भएको नेकपा अध्यक्ष दाहालको आरोप। सहकार्यको सम्भावना टुटेको अध्यक्ष नेपालको प्रतिक्रिया। नेकपाले सडक कब्जा गर्दा पनि प्रतिपक्षी कांग्रेस अनिर्णयको बन्दी। मिलेर आन्दोलन गर्ने नेकपाको प्रस्ताव फेरि पनि अस्वीकार। कोरोना विरुद्ध पहिलो खोप अभियान प्रभावकारी नहुँदै दोस्रो सुरु। थप खोप ल्याउने विषयमा सरकार अझै मौन। चालु आर्थिक वर्षको 6 महिनामा शोधनान्तर बचत 1 खर्ब 25 अर्ब पुग्यो। वैदेशिक व्यापार बढ्दा आयातमा भने गिरावट। र राष्ट्रिय महिला लीग फुटबलमा एपीएफको अपराजित यात्रा कायमै। उदयपुरको चौदण्डी गढी 14-0ले पराजित। अब समाचार विस्तारमा। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले प्रतिक्रान्तिको वकालत गरेकाले प्रधानमन्त्री केपी शर्मा ओली इतिहासमै कलंकित बनेको बताउनु भएको छ। काठमाडौँमा आज आयोजित कार्यक्रममा अध्यक्ष दाहालले प्रधानमन्त्री ओलीको प्रतिक्रान्ति विरुद्ध संविधान, लोकतन्त्र र गणतन्त्रको पक्षमा एकजुट हुन आह्वान गर्नुभयो। पार्टी एकीकरणको समयदेखि नै ओलीले लोकतन्त्र र संविधान विपरीत कार्यशैली देखाएको भन्दै उहाँले त्यस विरुद्ध सङ्घर्षमा उत्रिएको प्रष्ट पार्नुभयो। केपीजीले जसरी प्रतिगमन गर्ने र संविधानलाई कुल्चिने काम गर्नुभयो, प्रतिक्रान्तिको वकालत गर्न थाल्नुभयो, उहाँले बाजी हार्नुभयो भनेको छु मैले। उहाँ कलंकित पनि हुनुभयो इतिहासमा र उहाँले जित्ने कुनै सम्भावना छैन। अर्का अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री ओलीको समूहलाई चोइटिएको समूहको संज्ञा दिनुभयो। उहाँले अब प्रधानमन्त्री ओलीसँग कुनै सम्बन्ध नरहेको प्रतिक्रिया दिनुभयो। केपी ओलीलाई हामीले अध्यक्ष पद निकाली पनि सकेका छौँ, पार्टीको साधारण सदस्यताबाट पनि बर्खास्त गरिसकेका छौँ। त्यस हुनाले उनको अब नेपाल कम्युनिस्ट पार्टी नेकपासँग कुनै सम्बन्ध रहेको छैन। उनलाई खोल्ने रहर छ भने नेकपा मन परेको छ भने नेकपा ओली गुट भनेर खोले हुन्छ। अध्यक्ष नेपालले अहिलेको सङ्घर्षलाई निजी लडाईँको रूपमा नभई ओली प्रवृत्ति विरुद्धको लडाईँका रूपमा बुझ्न आग्रह गर्नुभयो। लोकतन्त्र, गणतन्त्र र संविधान कमजोर बनाउने र जोगाउने बीचको सङ्घर्ष भएकाले जसरी पनि आफूहरूले जित्नै पर्ने उहाँको भनाइ छ। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दामा लामो समयदेखि सर्वोच्च अदालतमा बहस चलिरहेको छ। फागुन पहिलो सातासम्म फैसला आउन सक्ने अनुमानसहित दुई नेकपाका नेता आफ्नो एजेन्डा बुझाउन भन्दै भेला र सभाहरूमा बढी व्यस्त देखिन्छन्। एक रिपोर्ट। गत पौष 5 गते प्रतिनिधि सभा विघटन भयो। सोमबारसम्म आइपुग्दा संसद विघटन भएको 51 दिन भयो। संसद विघटन भएको भोलिपल्टै 6 गते सर्वोच्च अदालतमा असंवैधानिक कदम भन्दै रिट दर्ता भयो। रिट उपर पौष 22 गतेबाट सुनवाई सुरु भएको थियो। संसद विघटन विरुद्ध सर्वोच्च अदालतमा परेको 13 वटा रिट निवेदनमाथि हरेक दिन जसो बहस भइरहेको छ। सत्ताधारीदेखि विपक्षीमा रहेकाहरू अदालतको अन्तिम फैसलाको प्रतीक्षामा छन्। सुनवाई सुरु भएको समेत 1 महिना बितिसकेको र दुवै पक्ष वरिष्ठ अधिवक्ताहरूले गरिरहेको बहस अन्तिम भएकोले अदालतबाट अब केही दिनमै फैसला आउन सक्ने अनुमान गरिएको छ। त्यसो त आफ्नो पक्षमा फैसला नभएमा आन्दोलनमा जाने मनस्थितिमा दुवै पक्ष देखिएको छ। त्यसमा पनि फुटको विधि मात्रै बाँकी रहेको नेकपा बढी चटारोमा देखिन्छ। सम्भवतः फागुनको पहिलो साता सर्वोच्चबाट फैसला आउने अनुमान सहित हुन सक्छ नेकपा अध्यक्ष पुष्पकमल दाहाल फागुनको पहिलो साताबाट सबै दलहरू सम्मिलित संयुक्त आन्दोलनको तयारी भइरहेको संकेत गर्दछन्।
अदालत प्रभावित बनाएर असंवैधानिक कदमको पक्षमा फैसला गरेमा आफूहरू आन्दोलनमा होमिने पटक पटक बताउँदै आएका छन्। सम्भवतः अदालत फैसलाको बिड मार्ने अवस्थामा रहेको आकलन सहित हुन सक्छ। दलहरूको आमसभा, जुलुस र प्रशिक्षणहरू बढी नै देखिन्छन्। आफूहरू गतिशील देखाउन, संगठनमा आबद्ध कार्यकर्ताहरूलाई प्रभावित बनाउन र आफ्नो धारणा राख्ने अवसर बनाउन यस्ता राजनैतिक गतिविधि बढाएका हुन्, जुन अस्वस्थ प्रतिस्पर्धातर्फ अघि बढेको छ। लोकतन्त्रमा दलहरूको चाहिँ शक्ति सामर्थ्यलाई अस्वीकार गरेको कुरा हो। तिनको आग्रह, पूर्वाग्रह र घोर चाहिँ अतिवादी र त्यो डेमोक्रेसीलाई धज्जी उडाउने तर्क मात्रै हो त्यो। त्यसैले पाइहाल्छ नि, किन नपाउने? किनभने अरूले पाउँछन्, सत्तारूढ दलले पनि पाउँछ। त्यति हो कुरा। के गरेको छ र जनताका बिचमा आफ्नो कुरा भने हुन्छ, त्यति भन्न त पाइहाल्छ नि जसले पनि। विभाजित अवस्थामा रहेको सत्तापक्ष दुवै नेकपा मात्रै होइन, नेपाली कांग्रेस पनि आफ्नो सांगठनिक सुधारका लागि गाउँ तथा वडा तहसम्म सक्रिय देखिन्छ। विचाराधीन मुद्दामा समेत राजनैतिक अधिकार भन्दै व्यापक गतिविधि गरिरहेका दलहरू अदालत आफ्नो फैसलाको अन्तिम घडीमा रहँदा थप सक्रिय देखिएका हुन्। अदालतलाई प्रभावित गर्ने हिसाबले नै यो अदालतमा विचाराधीन रहेको मुद्दामाथि चाहिँ मुद्दाका विषयलाई लिएर जनप्रदर्शनहरू र सडकमा प्रदर्शनहरू भइरहेका छन् र त्यो जब यो फैसलाको नजिक आउँदैछ यसलाई झन् तीव्र शक्ति प्रदर्शनलाई झन् तीव्र बनाएर लगिएको छ। यो कम्प्लिटली तपाईँलाई चाहिँ के छ भने लोकतन्त्रको खिलाफमा छ र लोकतान्त्रिक मर्यादाको विपरीत छ भन्ने कुरा बुझ्न आवश्यक छ। गत पौष 5 गते संसद विघटन भएपछि फरक धारमा बगिरहेको नेपालको राजनीति सर्वोच्च अदालतबाट फैसला नआउँदासम्म अन्यलता कायमै रहने निश्चित छ। तर दलहरूको गतिविधि हेर्दा यस्तो देखिन्छ कि आफ्नो पक्षमा भइरहेको बाहिरी माहौल पनि अदालतलाई दबावपूर्वक देखाउन चाहन्छ। अब बाँकी समाचार। सत्तारूढ दलबाट फुटेर सडकमा आइपुगेको दाहाल नेपाल पक्षको नेकपाले सडक तताइरहँदा प्रमुख प्रतिपक्षी दल कांग्रेस किन कर्तव्य विमूढको अवस्थामा रहेको छ। ऊ न त एक्लै आन्दोलन अघि बढाउन सक्छ, न त अरू दलले राखेको प्रस्ताव नै स्वीकार गर्न सक्छ। एक रिपोर्ट। प्रतिनिधि सभा विघटनपछि सत्तारूढ नेकपाका दुई घटक सडक तताइरहेका छन्। प्रधानमन्त्रीको कदम विरुद्ध दाहाल नेपाल पक्ष सडकमा उत्रिएको छ भने सरकारमै रहेको ओली पक्ष उनीहरूलाई काउन्टर दिन लागि परेको छ। दाहाल नेपाल पक्षको नेकपालाई लागेको छ प्रतिपक्ष दललाई साथ नलिई आन्दोलन प्रभावकारी हुने छैन र ओलीले घुँडा टेक्ने छैनन्। त्यसैले बेला बखत ऊ कांग्रेसलाई फकाइरहन्छ। काठमाडौँमा सोमबार आयोजित एक कार्यक्रममा दाहाल नेपाल पक्षका नेता रघुजी पन्तले संविधानको रक्षाका निम्ति सबै राजनीतिक दल मिलेर आन्दोलनमा जानुपर्ने धारणा राखे। पन्तले अहिले संघीयता र लोकतन्त्र, गणतन्त्र र धर्मनिरपेक्षताको रक्षाका लागि संयुक्त आन्दोलनमा सहभागी हुन कांग्रेसलाई आग्रह गरे। 70 वर्ष लगाएर किनभने संविधान सभाको बालमन्त्रीले मात्र भन्नु भने होइन नि, नेपाली कांग्रेसले पनि शुद्ध संविधान सभाकै नारा हो। संविधान सभाबाटै संविधान बनाउनुपर्छ भने हो। नेपालका सबै राजनीतिक दलले एउटा कालखण्डमा संविधान सभाबाटै संविधान बनाउने कुरा भनेर आएको हो र संविधान सभाले मिलेर बनाएको संविधान हो। त्यसैले यो संविधानको रक्षा गरौँ, लोकतन्त्रको रक्षा गरौँ, गणतन्त्रको रक्षा गरौँ र शशाङ्कजी हामीले राखिसक्यौँ पछिको धर्मनिरपेक्षताको रक्षा गरौँ। तर नेपाली कांग्रेसका महामन्त्री शशाङ्क कोइरालाले भने कसैसँग नमिल्ने प्रतिक्रिया दिए। कांग्रेसको आफ्नै विचार र अस्तित्व भएका कारण संयुक्त आन्दोलनमा जान नहुने उनको भनाइ छ। संयुक्त आन्दोलनमा गए कांग्रेसलाई घाटा हुने उनको तर्क छ। हामी संयुक्त गएको छौँ, घाटा कांग्रेसलाई नै भएको छ, उनीहरूलाई घाटा भएको छैन। मैले राजनीतिक दृष्टिकोणले तपाईँहरूलाई भनेको तसर्थ दिदी कोइरालाले भनेका कुराहरू अत्यन्त सानो महत्त्वपूर्ण आजका दिनमा पनि छन्। हामीले यो आन्दोलन गर्दाखेरि पनि हामीले कसैसँग मिल्नु हुँदैन। अघि हाम्रो कम्युनिस्ट नेताले भन्नुभयो संयुक्त जानुपर्छ, फेरि हामीलाई नै घाटा हुन्छ। कांग्रेसका केन्द्रीय सदस्य मिनेन्द्र रिजालले संसद विघटन अघि नै एकै ठाउँमा बसेका मान्छेहरू अहिले विभक्त भएको भन्दै कुनै एकको पक्षमा नलाग्ने स्पष्ट पारे। अनि संसद विघटनको 1 निमेष पछाडि एउटा हामीले महान क्रान्तिकारी मानेर मोर्चा गठन गर्नुपर्ने, अर्कोलाई केन्द्र सबभन्दा ठुलो प्रतिक्रियावादी मानेर अनि त्यसलाई सके पार्टीबाट पछाल्नुपर्ने, त्यो राजनीति हामीले नबोक्दैन। प्रतिनिधि सभा विघटन भएपछि सत्ताधारी दलले नै सडक तताइरहँदा प्रमुख प्रतिपक्ष दल कांग्रेस अझै के गर्ने भन्ने निष्कर्षमा पुग्न सकेको छैन। न त एकल रूपमा आन्दोलन प्रभावकारी बनाउन सकेको छ, न नेकपा दाहाल नेपाल पक्ष लगायतको प्रस्ताव नै स्वीकार गर्न सकेको छ। यसबाट कांग्रेसको ढुलमुले चरित्र झनै उदाङ्ग भएको छ।
खुल्ला मञ्च कुनै समय राजनीतिक सभा समारोहका लागि सबैको छनौटमा पर्दथ्यो। अहिले खुल्ला मञ्च अस्थायी बस पार्कमा रूपान्तरण भएपछि दलहरूलाई त्यस्ता आमसभा गर्न सडकमा उत्रनु परेको छ। ठूलो र खुल्ला स्थान अभावमा राजनीतिक दलहरूको आमसभाका कारण नागरिकको अधिकार समेत गुमेको छ। एक रिपोर्ट। संसद विघटनको समर्थन होस् या विरोधको नाममा राजनीतिक दलहरूले दिनहुँ सडक तताइरहेका छन्। कुनै बेला राजनीतिक परिवर्तनको माग राख्दै खुल्ला मञ्चमा आमसभा राखिन्थ्यो। आफ्नो भ्याइसम्मको शक्ति लगाएर कार्यकर्ता बटुल्ने र नेताहरूले चर्को भाषण गर्ने थलो खुल्ला मञ्च थियो। तर खुल्ला मञ्च बस पार्क बनेपछि नेताहरू खुल्ला मञ्चमा हुने आमसभा सडकै ढाकेर गर्न थालेका छन्। कहिले दरबार मार्गको सडक ढाकिन्छन् त कहिले प्रदर्शनी मार्ग पुतली सडक मार्ग। खुल्ला मञ्च मासिएपछि नेताहरू अहिले काठमाडौँको केन्द्रमा त्यस्तै खुल्ला चौरको खोजीमा छटपटाउन थालेका छन्। हामी कहाँ एउटा अलि ठुलो त्यस्तो खुल्ला ठाउँ जहाँ सभा पनि गर्न सकियोस् वा विपदको बेलामा ठुलो जनसङ्ख्यालाई संरक्षण पनि गर्न सकियोस्, जसले सहरको ब्युटिफिकेसन पनि होस्, त्यो खालको अलि ठुलो पार्क चाहिँ आवश्यक छ। त्यसो भए हुनाले चाहिँ त्यो जरुरी देख्छु मैले त्यो कुरा चाहिँ। बीच सडकमा मञ्च बनाएर विरोध सभा गर्दा मुख्य सडकसँगै काठमाडौँका अधिकांश भित्री सडक दिनभरि अस्तव्यस्त बन्ने गरेका छन्। अक्करमा रहेको नेपाली राजनीतिक परिवेश सहज नबन्दासम्म दलहरूले आमसभालाई मूल प्राथमिकतामा राखेका छन्। आमसभाको अर्को असर यही माघ 28 गते पनि देखिँदैछ। अहिलेसम्मकै ठुलो र अन्तिम शक्ति प्रदर्शन भन्दै योजना बनाइरहेको प्रचण्ड पक्षीय नेकपा काठमाडौँ जुनसुकै सडक क्षेत्र सानो हुने भन्दै आफ्नो प्रदर्शनकारी नअट्ने चिन्तामा छ। यद्यपि उसले फेरि पनि रत्नपार्क क्षेत्र र प्रदर्शनी मार्ग नै रोजेको छ र काठमाडौँमा तत्काल आमसभाका लागि खुल्ला चौरको अभाव पूर्ति गर्नुपर्ने विष्णु रिजाल बताउँछन्। सरकारले एउटा खुल्ला मञ्चलाई सधैँ खुलै राख्नु पर्थ्यो। त्यहाँ कुनै पनि प्रकारको संरचनाहरू बनाउने वा पार्क बनाउने काम गर्नुहुन्थेन। वर्तमान सरकारले के कारणले त्यो गरेको छ हामीलाई थाहा भएन। मञ्च भएको भए, खुला मञ्च भएको भए हामी पक्कै पनि त्यही नै सभा गर्थ्यौँ। नभएपछि हामीले बाध्यतावश सडकमा गर्नु परेको छ। वर्तमान राजनीतिक घटनामा छिटपुट आन्दोलन गरिरहेको नेपाली काङ्ग्रेसले पनि तत्काल खुल्ला चौर नभई सैनिक मञ्च टुडी खेललाई भए पनि उपभोग गरिनुपर्ने तर सडक अवरुद्ध गर्न नहुने नेता श्याम घिमिरे बताउँछन्। विरोध प्रदर्शनका कार्यक्रमहरू गरिरहेका छौँ। हामी सडकमा सधैँ तपाईँले हेर्न चाहेको हो, सधैँ सडकमा हल्ला गरेको हेर्न चाहेको, हामीलाई पनि बन्द हडतालमा उत्रेको हेर्न चाहेको हो भने मलाई भन्नु केही पनि छैन। दिनहुँ आन्दोलनका कारण दैनिकी अस्तव्यस्त बन्न थालेपछि सर्वसाधारण आक्रोशित छन्। 2/3 सरकार बनेसँगै स्थिरता र विकासको आशा राखेका नागरिक दलहरूको यस्तो व्यवहारले निराश छन्। अब गरी खानेलाई एकदम गाह्रो छ, असर छ, जाम छ, हरेक छ, टाइममा पुग्दिन, गाह्रो छ। यो सबै यो राज्यको प्रब्लम हो। राज्यले गरेको यो एकदम जनतामाथि तपाईँको एकदम कोठियाघात गरेको। लोकतान्त्रिक मुलुकमा आफ्नो माग राख्दै विरोध प्रदर्शन हुनु, सभा समारोह गरिनु स्वाभाविक मानिन्छ। तर अव्यवस्थित सहरीकरणले गिजोलेको काठमाडौँ त्यसमाथि भएका खुल्ला चौरहरू समेत मासिएपछि दलहरूलाई अहिले आमसभा गर्ने थलोको चिन्ता बढेको छ। यो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेको साथमा उत्तर कुमार साहु, काठमाडौँ। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दामा सर्वोच्च अदालतको संवैधानिक इजलासमा भोलि बहस नहुने भएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले न्यायाधीश इन्द्रराज पाण्डेको निधनको शोकमा मंगलबार इजलास नबस्ने जानकारी दिनुभएको हो। अब संसद विघटन मुद्दामा माघ 28 गते मात्र बहस हुनेछ। संसद विघटन मुद्दामा केही दिन यता प्रधानमन्त्रीको निजी कानुन व्यवसायीले सरकारी निर्णयको प्रतिरक्षामा बहस गरिरहेका छन्। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपालमा कोरोना संक्रमणले थप 7 जनाको मृत्यु भएको छ। यससँगै नेपालमा संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 2045 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार नेपालमा पछिल्लो 24 घण्टामा 130 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। 24 घण्टामा कोरोनाबाट 194 जना निको भएका छन्।
पहिलो चरणको कोरोना खोप अभियान प्रभावकारी नहुँदै सरकारले दोस्रो चरण सुरु गरेको छ। भारतबाट आएको 5 लाख मात्रा खोपबाटै सरकारले कति चरणको अभियान चलाउने हो भन्ने प्रश्न खडा भएको छ। एक रिपोर्ट। भारतले अनुदानमा दिएको 10 लाख मात्र कोरोना विरुद्धको खोप सरकारले 4,30,000 व्यक्तिलाई लगाउने बताएको थियो। तर 11 दिनमा देशभर 1,84,857 जनाले मात्र खोप लगाउन पाए। चीन लगायतबाट अनुदानमा आउने भनिएको खोप अझै आइसकेको छैन, न त सरकारले खरिद प्रक्रिया नै अघि बढाएको छ। सरकारले सोमबार अर्को चरणको खोप अभियान सुरु गरेको छ। सरकारले बाँकी खोपले अरू चरणको अभियान चलाउने मनस्थितिमा रहेको देखिन्छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय भने यसलाई पहिलो चरणकै खोप अभियानको निरन्तरता भएको बताउँछ। 5 दिनका लागि UN एजेन्सीहरू तथा विदेशी कर्मचारीहरू, राजदूतावास तथा अन्य कूटनीतिक नियोगमा कार्यरत कर्मचारीहरूका लागि पाटन अस्पताल, ललितपुर, त्रिवी शिक्षण अस्पताल महाराजगञ्ज र शहीद गङ्गालाल अस्पताल बाँसबारी तथा सञ्चारकर्मीहरूका लागि निजामती कर्मचारी अस्पतालमा कोभिड-19 को खोप गरी खोप लगाउनु हुन समेत हामी अनुरोध गर्दछौँ। विज्ञ भने लक्षित समूहसम्म खोप पुर्याउन सरकारले चासो नै नदेखाएको दाबी गर्छन्। खोपप्रति अविश्वास गरेर स्वास्थ्यकर्मी नै पछि हट्नुले सरकारको कमजोरी उदाङ्ग पारेको उनीहरूको भनाइ छ। यो पहिलो चरण चाहिँ त्यति सफल हुन सकेन। यसको कभरेज चाहिँ अलि कम भयो भन्दा मतलब धेरै कम भयो कि स्वास्थ्यकर्मीले लगाएनन् भने त्यसको चाहिँ प्रभाव फेरि अरूमा पनि पर्छ। अरूले पनि योले लगाएनन्, डाक्टरले लाउँदै लाएन, मैले किन लाउने हो, के रहेछ यसमा यो केही नराम्रो केही रहेछ क्या हो भन्ने खालको यो चाहिँ भावना आउन सक्छ। त्यसले चाहिँ सम्पूर्ण खोप कार्यक्रममा चाहिँ असर गर्न सक्छ। सरकारले दोस्रो चरणको खोप अभियान अन्तर्गत कूटनीतिक नियोगका कर्मचारी र पत्रकार लगायतलाई लगाउन सुरु गरेको छ। भारतबाट आएको 5 लाख मात्र खोपले अभियान कहिलेसम्म चल्ने र अरू खोप कहिले आइपुग्ने भन्ने टुङ्गो छैन। यो हो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा लीलामाया ठटाल, काठमाडौँ। सरकारले कोभिड-19 विरुद्ध दोस्रो चरणको खोप अभियान सुरु गरेको छ। आजदेखि पत्रकार र कूटनीतिक नियोगका कर्मचारीलाई लगाउन थालिएको हो। अन्य लक्षित समूहले नपाउँदै आफ्नो पालो आएपछि पत्रकार दङ्ग देखिएका छन्। एक रिपोर्ट। कोरोना संक्रमण विरुद्धको अभियान अन्तर्गत फ्रन्टलाइनमा खट्ने पत्रकार र कूटनीतिक नियोगका कर्मचारीलाई सोमबारदेखि खोप लगाउन सुरु गरिएको छ। अभियानको दोस्रो चरण अन्तर्गत काठमाडौँमा निजामती कर्मचारी अस्पतालमा पत्रकारलाई खोप लगाउने व्यवस्था मिलाइएको छ। कोभिड-19 विरुद्ध खोप लगाएपछि पत्रकारले यसरी खुसी व्यक्त गरे। सरकारले पनि यसमा चाहिँ तत्परता देखाइराखेको देखिँदाखेरि यो चाहिँ खुसीको कुरा हो र अझ यसलाई चाहिँ यसलाई अझ गति दिनुपर्छ। किनेर ल्याउने कुराहरू होस्, त्यसको लागि पनि जस्तो अनुदानमा आउने कुरा मात्रै होइन कि थप किनेर ल्याउने र बढीभन्दा बढी यसमा जसलाई अत्यावश्यक छ तिनीहरूलाई दिँदै जानुपर्छ र रोगबाट चाहिँ मुलुकलाई मुक्त गराउनुपर्छ। स्वास्थ्यकर्मीलाई दिइसकेपछि जो सञ्चारकर्मीलाई पनि खोप दिनुपर्छ भन्ने सरकारले अवधारणा ल्यायो। त्यसको लागि सरकारलाई धन्यवाद दिन चाहन्छु, किन सञ्चारकर्मीले पनि यो सूचना प्रवाहमा यो महामारीको बेला रात दिन नभनी खटेका थिए, त्यो सूचना प्रवाह गरेका थिए। त्यो भएर सरकारले राम्रो एउटा इनिसिएसन लिएको छ। यसलाई चाहिँ एउटा विरोधको रूपमा भन्दा पनि अब यो खोप सबै पत्रकार साथीहरूले लिनु जरुरी छ जस्तो मलाई लाग्छ। वृद्ध लगायत जोखिममा रहेका अन्य लक्षित वर्गलाई लगाउन छाडेर तत्काल आवश्यक नभएकालाई खोप लगाउन थालिएको भनेर विरोध पनि भइरहेको छ। तर पत्रकार भने प्राथमिकताका आधारमा सबैलाई खोप लगाउनु पर्ने बताउँछन्। हैन, भिडभाडमा गइरहनु पर्ने पेसाको मान्छे भएकोले पनि पत्रकारलाई प्राथमिकतामा राख्नु यो राम्रो निर्णय हो। अब अरूलाई पनि बिस्तारै सरकारले मलाई लाग्छ खरिद प्रक्रिया पनि अगाडि बढाइरहेको छ। त्यसकारणले सरकारले अरूलाई पनि प्राथमिकता राखेर जतिसक्दो चाँडै जो मान्छे खोप लिन चाहन्छ उनीहरूलाई खोप दिने वातावरण बनाउनुपर्छ भन्ने लाग्छ। हामी फ्रन्टलाइनमा बसेर काम गर्नुपर्नेहरूले यसरी लगाउनु पाउँदाखेरि चाहिँ खुसीको अनुभव हुँदछ। अब यो खोप सबैभन्दा सबै नेपाली जनताले चाँडैभन्दा चाँडै सबैले लगाउनु पाउँछ भन्ने शुभकामना छ। खोप लगाउन पत्रकारले आफ्नो परिचय पत्र खुल्ने गरी सूचना विभागको प्रेस पास लिएर जानुपर्ने व्यवस्था गरिएको छ। त्यस्तै पत्रकार महासंघको सदस्य वा महासंघले सिफारिस गरेका पत्रकारहरूले पनि खोप लगाउन पाउनेछन्। अब पालो आर्थिक समाचारको।
देशमा भित्रिने वस्तुको आयात घटेसँगै शोधनान्तर बचत 1.25 खर्बभन्दा बढी देखिएको छ। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको देशको वर्तमान आर्थिक तथा वित्तीय स्थिति प्रतिवेदनमा चालु आर्थिक वर्षको पहिलो 6 महिनामा शोधनान्तर बचत 1.24 खर्ब पुगेको हो। आयात घटेको र रेमिट्यान्समा आएको उल्लेख्य वृद्धिका कारण देशको शोधनान्तर अवस्था बचतमा देखिएको हो। गत आर्थिक वर्षको तुलनामा आयात घट्दै गए पनि लकडाउन यता अझ बढी आयात घटेको, रेमिट्यान्स अप्रवाह बढेको, सरकारको बाह्य ऋण बढेको लगायतका कारण शोधनान्तरमा सुधार देखिएको राष्ट्र बैंकले जानकारी दिएको छ। चालु आर्थिक वर्षको यो अवधिमा आयात 4.8%ले घटेर 6 खर्ब 61 अर्बमा सीमित भएको छ। त्यस्तै प्रतिवेदन अनुसार चालु आर्थिक वर्षको पहिलो 6 महिनामा 4 खर्ब 95 अर्ब रुपियाँ रेमिट्यान्स भित्रिएको छ। चालु आर्थिक वर्षको यो अवधिमा भित्रिएको रेमिट्यान्स गएको आर्थिक वर्षको यही अवधिको भन्दा 0.6%ले बढी हो। सरोकारवालाहरूले कृषि क्षेत्रमा वैदेशिक लगानी भित्र्याउँदा साना किसानहरूलाई मर्का नपर्ने गरी भित्र्याउनु पर्नेमा जोड दिएका छन्। संसदको प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिको बैठकमा आज सरोकारवालाहरूले किसानलाई मारमा नपार्न सुझाव दिएका हुन्। एक रिपोर्ट। सरकारवालाले कृषिमा वैदेशिक लगानी भित्र्याउँदा देशका साना किसान मारमा पर्ने भन्दै त्यसलाई रोक्न सरकारसँग आग्रह गरेका छन्। नेपाल उद्योग वाणिज्य महासंघका सदस्य अरनीको राज भण्डारी कृषिमा विदेशी लगानी भित्र्याउँदा सरकारवालासँग गहन छलफल गर्नुपर्ने बताउँछन्। यस्तो संवेदनशील कुरामा हामी ऐनलाई एउटा भनौँ न एउटा अनुसूचीमा हेरफेर गर्दाखेरि त्यसले कहाँसम्म असर पार्छ, कसलाई असर पार्छ, त्यो बीच छलफल भएर कुन कुन ठाउँमा ल्याउने, कसरी ल्याउने भन्ने कुरा छलफल नभएर एकाएक ल्याउँदाखेरि यसले त होल कृषि नै हामी विदेशीहरूलाई हस्तान्तरण गर्ने जस्तो अवस्थामा नपुग्ला भन्ने छैन। त्यसैले यो कुरामा हामी संवेदनशील हौँ र यसमा छलफल गरौँ। त्यस्तै डेरी उद्योग संघका उपाध्यक्ष निराजन श्रेष्ठ कृषिमा वैदेशिक लगानी भित्र्याउनु अघि कृषकको रोजगारीको व्यवस्थामा ध्यान दिनुपर्ने तर्क गर्छन्। जनशक्ति, जमिन र खाद्य सुरक्षामा पनि ध्यान दिनुपर्ने उनको तर्क छ। हामीलाई एउटा प्रेडिक्टेबिलिटी हुने आवश्यक दिनुहोस्। विदेशी लगानी चाहिन्छ चाहिँदैन त्यो अर्को उद्देश्य, हामी चाहिँदैन भन्दै भन्दैनौँ, चाहिन्छ। केमा चाहिन्छ बसौँ, स्टेक होल्डर्ससँग छलफल गरौँ। तर यसको लागि चाहिँ यसो कायम नगरौँ कि हामीलाई चाहिँ यो छिद्र राखेर भोलि आफूले पोलिसी चाहिँ यसलाई चाहिँ टोलमोड गर्ने, करप्सन गर्ने, पोलिसी करप्सन गर्ने पाटो चाहिँ नखराखौँ भन्ने मेरो आग्रह हो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव वैकुण्ठ अरियाल भने कृषिमा विदेशी लगानी साना तथा मझौला उद्योगमा नभई ठूला उद्योगमा भित्र्याउन लागेको बताउँछन्। 50 करोड भन्दा बढी लगानी गर्ने तथा आफै उत्पादन गरेर 75% बढी निकासी गर्नेलाई मात्रै भित्र्याइने उनको दाबी छ। यहाँको साना उद्योगमा आओस्, अहिले जसरी साना उद्योगमा खोलिएको थियो 2049 सालमा साना उद्योगमा आओस् भनिएको छैन, मझौला उद्योगमा आओस् पनि भनिएको छैन। यो चाहिँ नि ठुला उद्योगमा मात्रै, जुन चाहिँ 50 करोड भन्दा बढी लगानी गरेर आउने त्यस्ता उद्योगहरूमा मात्रै भनेर खोलिएको छ। र त्यसमा पनि के छ त भन्दाखेरि आफैले उत्पादन गरेर, अरूको उत्पादनको कुरोहरू होइन, आफैले उत्पादन गरेर 75% उसले निकासी गर्छ भनेदेखि त्यस्ताका लागि मात्रै भनेर भनिएको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सचिव डाक्टर प्रेम नारायण कण्डेल कृषि तथा पशुपक्षी क्षेत्रको विकासमा नीति तथा कानुन बनाउँदा सम्बन्धित क्षेत्रको धारणा लिने गरेको बताउँछन्। किसान र निजी क्षेत्रलाई असर नपार्ने गरी कृषिमा विदेशी लगानी भित्रिने तथा यसले किसानलाई प्रतिस्पर्धी बनाउने पनि उनको तर्क छ। आफैले उत्पादन गर्नुपर्ने, प्रारम्भिक उत्पादन पनि आफैले गर्नुपर्ने, अनि त्यसपछि ठुलो उद्योग चाहिँ ठुलो स्तरको हुने र त्यो 75% अनिवार्य रूपमा निकासी गर्ने भन्ने विषयले चाहिँ नि मलाई लाग्छ त्यति धेरै चिन्ता मान्न पर्ने अवस्था चाहिँ नि नहोला भन्ने हाम्रो सोच छ। कृषि क्षेत्रमा विदेशी लगानी भित्र्याउने विषयमा विरोध भइरहँदा सरकारले भने साना उद्योगी व्यवसायलाई अप्ठ्यारो नपर्ने मान्यता राखिएको बताइरहेको छ। अब बन्ने कार्यविधि सबै पक्षको साथ लिएर बनाइने सरकारको भनाइ छ। नेपाल स्टक एक्सचेन्ज नेप्से साताको दोस्रो दिन आज 37.48 अङ्कले बढेर 2561.47 बिन्दुमा पुगेको छ। आइतबार 48.74 अङ्कले बढेर 2 नयाँ रेकर्ड कायम गरेको नेप्सेमा आज पनि उच्च सुधार आएको हो। आज कारोबार सुरु भएको केही बेरमै नेप्से 2500
63.30 बिन्दुमा पुगेको थियो। यो बिन्दु हालसम्मकै उच्च हो। यसअघि 2077 माघ 25 गते आइतबार नेप्से 2524 बिन्दुमा पुगेर नयाँ रेकर्ड कायम गरेको थियो। यस्तै आज नेप्सेमा 10 अर्ब 61 करोडको कारोबार भएको छ भने कारोबार भएका 12 समूह मध्ये 5 समूह घटेका छन्, अन्य 7 समूह बढेका छन्। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति जो बाइडेनले अमेरिकाले इरानमाथि लगाइएको नाकाबन्दी नहटाउने बताएका छन्। इरानले युरेनियमको प्रयोग सम्बन्धी कार्यबन्द नगर्दासम्म अमेरिकाले इरानमाथि लगाएको प्रतिबन्ध नहटाउने जानकारी उनले दिएका हुन्। इरानका विदेश मन्त्री मोहम्मद जभाद जारिफले गत शनिबार एक अन्तर्वार्ताका क्रममा अमेरिकाले आफूहरूमाथि अवैधानिक रूपमा नाकाबन्दी लगाएको बताएका थिए। त्यस लगत्तै अमेरिकी राष्ट्रपति बाइडेनको यो प्रतिक्रिया आएको छ। विदेश मन्त्री जारिफले अमेरिकाले आफूहरूमाथि लगाएको प्रतिबन्धका कारण आफूहरूको धैर्यता टुटिसकेको बताएका हुन्। भारतको उत्तराखण्डमा हिम पहिरोमा परि 18 जनाको मृत्यु भएको छ। यस्तै 200 भन्दा बढी बेपत्ता भएको उद्धारकर्मीहरूले बताएका छन्। आइतबारको हिम पहिरोका कारण तीव्र बेगको पानी र हिउँले पुलहरू, सडकहरू र 2वटा विद्युत गृहमा क्षति पुगेको छ। बेपत्ता भएका सबैजसो व्यक्तिहरू विद्युत गृहमा कार्यरत मजदुर रहेका थिए। विद्युत गृहको सुरुङमा पसेको बाढी, माटो र ढुङ्गाका कारण केही मानिस सुरुङभित्रै थुनिएको उद्धारकर्मीको भनाइ छ। अब पालो खेल समाचारको। एपीएफ क्लबले राष्ट्रिय महिला लीग फुटबलमा अपराजित यात्रालाई कायम राखेको छ। अपराजित यात्रा कायम राख्ने क्रममा एपीएफले आज उदयपुरको चौदण्डीगढी नगरपालिकालाई 14-0 गोल अन्तरले पराजित गरेको छ। एन्फा कम्प्लेक्स साधु बाटोमा एपीएफलाई जित दिलाउन सावित्रा भण्डारीले ह्याट्रिक सहित 8 गोल गरिन्। यस्तै अनिता बस्नेत र अनिता केसीले समान 2-2 गोल गरे। कप्तान अनु लामा र रविना गोलीले 1-1 गोल रह्यो। प्रतियोगिताकै सबैभन्दा कमजोर टिम चौदण्डीगढी एपीएफले दुवै हाफमा समान 7-7 गोल गरेको थियो। यससँगै शीर्ष स्थानको एपीएफले लिगमा लगातार 7औं जित हात पारेको छ। एपीएफले 7 खेलमा 21 अङ्क जोडेको छ। एपीएफ लिगमा अपराजित रहने एक्लो टिम हो। चौदण्डीको यो लगातार 7औं हार हो। चौदण्डी अङ्कविहीन रहँदै पुछारमा रहेको छ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। ओली इतिहासकै कलङ्कित प्रधानमन्त्री भएको नेकपा अध्यक्ष दाहालको आरोप। सहकार्यको सम्भावना टुटेको अध्यक्ष नेपालको प्रतिक्रिया। नेकपाले सडक कब्जा गर्दा पनि प्रतिपक्ष कांग्रेस अनिर्णयको बन्दी। मिलेर आन्दोलन गर्ने नेकपाको प्रस्ताव फेरि पनि अस्वीकार। कोरोना विरुद्ध पहिलो खोप अभियान प्रभावकारी नहुँदै दोस्रो सुरु। थप खोप ल्याउने विषयमा सरकार अझै मौन। चालु आर्थिक वर्षको 6 महिनामा शोधनान्तर बचत 1 खर्ब 25 अर्ब पुग्यो। वैदेशिक व्यापार बढ्दा आयात भने गिरावट। र राष्ट्रिय महिला लीग फुटबलमा एपीएफको अपराजित यात्रा कायमै। उदयपुरको चौदण्डीगढी 14-0 गोल अन्तरले पराजित।
हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।